हेलो साथीहरु, आजको यो भिडियोमा म तपाईलाई कुनै थर्ड पार्टी एप्सको प्रयोग नगरिकनै आफ्नो मोबाइल फोनबाट कसरी पीडीएफ फाइल बनाउन सकिन्छ त्यसबारेमा जानकारी प्रदान गर्नेछु। साथीहरु, यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाई आफ्नो मोबाइल फोनबाट पीडीएफ फाइल बनाउन सक्नु हुनेछ। साथीहरु, भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरु, हाम्रो यस जिटेक नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकको घण्टीलाई दबाई अल नोटिफिकेसन अन गर्नुहोस् सधैँ नयाँ भिडियोको लागि। साथीहरु, अब भिडियो सुरु गरौँ है त। साथीहरु, आफ्नो मोबाइल फोनमा भएको ड्राइभमा क्लिक गरेर त्यसलाई ओपन गर्नुहोस्। यदि तपाईको फोनमा चाहिँ ड्राइभ छैन भने त्यसलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। ड्राइभलाई चाहिँ ओपन गरिसकेपछि साथीहरु, त्यहाँ तपाईले एउटा प्लस आइकन देख्न सक्नुहुन्छ, प्लस चिन्ह देख्न सक्नुहुन्छ। त्यो प्लस चिन्हमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ। साथीहरु, पीडीएफ फाइल बनाउनको लागि यहाँ स्क्यान अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु, क्यामेरा अन हुनेछ। त्यसपछि जुन फाइल अथवा चाहिँ डकुमेन्टको पीडीएफ फाइल बनाउन चाहनुहुन्छ त्यसको स्क्यान गर्नुहोस्। जस्तै म यहाँ एउटा गरेर देखाउँछु। त्यसपछि साथीहरु, टिकमा क्लिक गर्नुहोस्। यदि तपाई अरु डकुमेन्टको पनि यस्तै गरी पीडीएफ फाइल बनाउन चाहनुहुन्छ भने यहाँ अझै प्लस आइकनमा चाहिँ क्लिक गरेर चाहिँ फेरि तपाई अर्को बनाउन सक्नुहुन्छ। तपाईको पीडीएफ फाइल अब रेडी भयो साथीहरु है। त साथीहरु, यस प्रकार तपाई कुनै पनि थर्ड पार्टी एप्सको प्रयोग नगरिकन पीडीएफ फाइल बनाउन सक्नुहुनेछ। साथीहरु, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक गर्नुहोला र च्यानलमा जोड्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला।